नमस्कार एवं स्वागत छ यहाँहरुलाई आचार्य एजुकेशन अपडेट युट्युब च्यानलमा हजुरहरुकै माग र आवश्यकता अनुसार यस पटक मैले कार्यक्रम सञ्चालन कार्यविधि र त्यस सँगसँगै एक विस्तृत नमूना पनि लिएर आएको छु यस भिडियोमा अब कार्यक्रम सञ्चालन कसरी गर्ने कार्यक्रम सञ्चालन कार्यविधि भनेको के हो त्यस बारे प्रश्न रूपमा बुझ्नका लागि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला र कार्यक्रम सञ्चालन गर्नका लागि के आवश्यक छ त सुरुदेखि अन्त्यसम्म के गर्नुपर्छ मैले आफ्नो स्क्रिनमा पनि यहाँ सर्ट गरेर राखेको छु यहाँ हेर्न सक्नुहुन्छ डिटेल्ड प्रोग्राम एन्करिङ फर्मेट अब यसबाट सुरु गरौँ सबैभन्दा पहिला कार्यक्रम सञ्चालन गर्दा के गर्नुपर्छ सर्वप्रथम कार्यक्रम कहाँ हुन गइरहेको छ कार्यक्रम कसले गर्दैछ कार्यक्रमको मूल आयोजक को हो भन्ने कुरा प्रश्न पार्नुपर्छ सबैभन्दा सुरुमा कार्यक्रम सञ्चालन कुनै यदि औपचारिक कार्यक्रम छ भने सबैभन्दा सुरुमा आसन ग्रहण कार्यक्रम हुन्छ यदि हजुर एमसी हुनुहुन्छ भने अथवा कार्यक्रम सञ्चालक हुनुहुन्छ भने तपाईँ कसरी बोल्ने त कसरी प्रस्तुत हुने सबैभन्दा पहिला यो कुरा महत्त्वपूर्ण छ सबैभन्दा पहिला हजुरले भन्नुहोस् आज मिति 2080 साल वैशाख 28 गते सोमबारका दिन अथवा जुन बार छ त्यसका दिन यस नेपाल वाणिज्य महासङ्घद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म कार्यक्रम सञ्चालक आशिष आचार्यको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो अभिवादन तथा नमस्कार यसरी कार्यक्रमलाई सुरु गर्नुहोस् त्यसपछि भन्नुहोस् अब म यस कार्यक्रमलाई औपचारिकतातर्फ मोड्न चाहन्छु भनेर कार्यक्रमलाई औपचारिकतातर्फ मोड्नुहोस् त भन्नुहोस् कार्यक्रमलाई अगाडि बढाउनका निम्ति सभाध्यक्षको आवश्यकता त पर्छ नै त्यसैले आजको यस कार्यक्रमका सभाध्यक्षका रूपमा आसन ग्रहण गरिदिनु हुन म यसै कार्यक्रमका कार्यक्रम व्यवस्थापन समितिका अध्यक्ष अथवा को हुनुहुन्छ होइन उहाँलाई कार्यक्रमका सभाध्यक्षको रूपमा आसन ग्रहण गराउनुहोस् सभाध्यक्षको आसन ग्रहण गराइसकेपछि प्रमुख अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम रहेको हुन्छ त्यसमा पनि अब जिल्लाबाट कोही पाहुना आउनुभएको छ कि होइन कहाँदेखि अतिथिले हजुरले बोलाउनु भएको छ उहाँलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु भनेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउनु त्यसपछि प्रमुख अतिथिको आसन गराइसकेपछि विशिष्ट अतिथिको क्रम रहेको हुन्छ र विशिष्ट अतिथि कम्तीमा दुईजनासम्म राख्न पाइन्छ दुईजनासम्मलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउन सक्नुहुन्छ हजुरले अब विशिष्ट अतिथिपछि अन्य अतिथिहरूको आसन ग्रहण गराउनुपर्छ अन्य अतिथिहरू पनि क्रमैसँग आसन ग्रहण गराउने क्रममा वरिष्ठदेखि कनिष्ठको एउटा सिरियल हुन्छ त्यसलाई नबिर्सिकन आसन ग्रहण गराउनुहोला यो रह्यो आसन ग्रहणको लागि फर्मेट र धेरैले मलाई सोध्नु भएको थियो ब्याज वितरण मैले पुरानो भिडियोमा ब्याज वितरण पनि भनिसकेको थिएँ आसन ग्रहणपछि ब्याज वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर भन्नुपर्छ भनेर तर अहिलेको कार्यक्रम फर्मेट अनुसार होइन आसन ग्रहण गराइसकेपछि अतिथिहरूलाई सभाध्यक्षलाई आफै खासै ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु भनेर खासै भनिरहनु अहिले आवश्यक पर्दैन त्यही पनि हजुरले आफ्नो चाहना अनुसार ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु भनेर पनि भन्न सक्नुहुन्छ यसले रोचकता थप्नेछ नभए आसन ग्रहण हजुरले गराइसकेपछि त्यहाँ सम्बन्धित व्यक्तिले आफै आएर उहाँहरूलाई ब्याज वितरण अथवा खाता वितरण आफै गरिदिनुहुन्छ र यो रह्यो कार्यक्रम आसन ग्रहण सम्बन्धी एउटा फर्मेट जुन सुरुमा गर्नुपर्छ आसन ग्रहण कोमा एउटा मुख्य कुरा ख्याल गर्नुपर्छ त्यो कुरा भनेको के हो भन्दाखेरि आसन ग्रहण कहिले पनि सकियो भनेर भन्न हुन्न आसन ग्रहण कार्यक्रमलाई थातीमा राख्दै म अगाडि बढ्न चाहन्छु भनेर हजुरहरू अगाडि बढ्नुहोला यसरी आसन ग्रहणको क्रम सकिन्छ आसन ग्रहणपछि दोस्रो नम्बरमा रहेको छ राष्ट्रिय गान कसरी बोल्ने त हजुरको बोलीको स्पष्टता कसरी बोल्नुपर्छ त कार्यक्रम सञ्चालन गर्नुपर्दा त्यो महत्त्वपूर्ण कुरा हो तसर्थ कसरी भन्नुहोस् भन्दाखेरि यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका निम्ति म विनम्र अनुरोध गर्दछु भनेर पनि भन्न सक्नुहुन्छ अथवा अब हामी हाम्रो राष्ट्रको सार्वभौम सत्ता र गरिमाप्रति सम्मान व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु भनेर भन्नुहोस् त्यसपछि राष्ट्रिय गानमा सबैजना सरिक हुनुहुन्छ अब
तेस्रो चौथो नम्बर राष्ट्रिय गानपछि के गर्ने त भन्दाखेरि मौन धारणा. मलाई पहिलाको भिडियोमा पनि मौन धारणा कति बेला गर्ने त भनेर पनि सोध्नु भएको थियो. राष्ट्रिय गानपछि मौन धारणाको कार्यक्रम गर्ने सिरियल अथवा क्रम रहेको छ. पछि मैले नमुनामा पनि यसलाई व्यक्त गर्नेछु. एउटा कार्यक्रम सञ्चालनको नमुनै मैले यस भिडियोको अन्त्यमा समावेश गरेको छु. यो सबै कुरा जानी बुझिसकेपछि नमुना पनि हेर्नुहोला अथवा अन्य यस्तै भिडियो अथवा कम्प्लिट डिटेल प्रोग्रामिङ टिप्स पनि हजुरले लिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ. अब हजुरले आसन ग्रहण गराउनुभयो, त्यसपछि राष्ट्रिय गानमा सरी गराउनुभयो, त्यसपछि मौन धारणामा सबैलाई सहभागी गराउनु भयो. अब त्यसपछि के गर्ने त मौन धारणा भइसकेपछि स्वागत मन्तव्यको क्रम रहेको हुन्छ. स्वागत मन्तव्य वेलकम स्पिच पनि भनिने गरिन्छ. विशेष गरी संस्थाका उपाध्यक्षले दिने प्रचलन रहँदै आइरहेको छ. तर उपाध्यक्ष केही प्राविधिक समस्याका कारण उहाँ उपस्थित हुन नसकेमा अथवा अन्य समस्याहरू भएमा अन्य इच्छुकले पनि आएर यो स्वागत मन्तव्य कार्यक्रममा राख्न सक्नुहुनेछ. यसले कुनै असर पार्दैन. तसर्थ म एउटा नाम लिँदै उहाँलाई कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि यहाँ उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै कार्यक्रममा बोलाउनु होला. अब स्वागत मन्तव्यपछि के गर्ने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ. स्वागत मन्तव्यपछि हुन्छ फर्मल इनागुरेसन, भन्नाले कार्यक्रम समुद्घाटन. समुद्घाटन कसरी हुन्छ त भन्दाखेरि कि त पानसमा बत्ती बालेर हुन्छ अथवा शान्तिका सेता परेवा उडाउँदै हुन्छ. विभिन्न कार्यहरू गरेर कार्यक्रमको समुद्घाटन गर्ने प्रचलन रहँदै आइरहेको छ. तसर्थ कार्यक्रम समुद्घाटन कसलाई गर्न लगाउने त भन्ने पनि कुरा महत्त्वपूर्ण हुन्छ. त्यसैले हजुरले भन्नुहोस् आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई कार्यक्रमको समुद्घाटन गरिदिनु भन्ने म विनम्र अनुरोध गर्दछु भन्दै कार्यक्रमको समुद्घाटन गर्न लगाउनुहोस्. अनि कार्यक्रम समुद्घाटन भइसकेपछि बल्ल त्यहाँ हजुरलाई अथवा त्यहाँको मुख्य कार्यक्रम के हो त, अब कुनै विद्यालयको वार्षिक उत्सव कार्यक्रम हो कि कुनै संस्थाको अब वार्षिक उत्सव समारोह हो कि अब अथवा कुनै नगर सम्मेलन हो कि कुनै पार्टी अथवा भातृ सङ्गठनहरूका सङ्गठनात्मक कार्यक्रम हुन् कि के हुन् त ती कार्यक्रमहरू गर्ने. अहिले पुरस्कार वितरण कार्यक्रम हो भने पुरस्कार वितरण कार्यक्रम गराउने, यसरी एउटा डिटेल अथवा सिरियल वाइज कार्यक्रम हजुरले चलाइरहेको हुनुहुन्छ, एङ्करिङ गरिरहेको हुनुहुन्छ. एउटा कुरा ध्यान दिनुहोला, एमसी भनेको महत्त्वपूर्ण पोस्ट हो क्या. एउटा हजुरलाई कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी भनेको एउटा महत्त्वपूर्ण जिम्मेवारी दिइएको हुन्छ. कार्यक्रम कस्तो हुन्छ त भन्ने कुरा त्यहाँको एमसीमा भर पर्छ, भन्नाले कार्यक्रम सञ्चालकमा भर पर्छ. त्यसैले यी सबै कुराहरू ध्यान दिएर हजुरले कार्यक्रम सञ्चालन अथवा कार्यक्रम उद्घोषण गर्नुहोला. अन्य सहयोग लिन चाहनुहुन्छ भने मैले भनिसकेँ नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा यसको भिडियोको अन्त्यमा एउटा कार्यक्रमको नमुना कार्यविधि पनि समावेश गरिसकेको छु मैले भनेछु. अब बिचबिचमा मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि राख्न सक्नुहुन्छ. मायाको चिनो प्रदान गर्ने कार्यक्रम प्रमुख अतिथिज्यूले प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम हुन्छ. अन्य अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम हुन्छ. अब प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ भने सभाध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर भन्नुहोला. अनि बिचबिचमा अतिथिहरूलाई बोलाउने त क्रम त हरेक कार्यक्रममा हुन्छ, तर कति बेला बोलाउने त यो एउटा कन्फ्युजनको विषय बन्न आएको छ. अहिले प्रोग्राम एङ्करहरूले यस्तै प्रकारका क्वेसनहरू सोधिरहनुहुन्थ्यो. त्यसैले पनि यो भिडियो मैले यो पुरानो भिडियोलाई एउटा परिष्कार गर्दै एउटा नयाँ भिडियो निकाल्ने प्रयत्न गरेको हो. अब आसन ग्रहण त वरिष्ठदेखि कनिष्ठसम्म गराउनु भयो, तर बोल्न बोलाउँदा कनिष्ठदेखि वरिष्ठसम्मको क्रम हजुरले चाहिँ भुल्नु हुँदैन, भन्नाले जसलाई सबैभन्दा अन्त्यमा आसन ग्रहण गराउनु भएको थियो उही व्यक्तिलाई सबैभन्दा सुरुमा बोल्न हजुरले बोलाउनुपर्छ. यसरी बल्ल एउटा राम्ररी कार्यक्रम सञ्चालन हुनसक्छ. नत्र भने
अब ख्याल गर्ने व्यक्तिहरु हजुर कार्यक्रममा हुनुहुन्छ भने उहाँले अरूले क्रम बिग्रियो भनेर पनि भन्न सक्नुहुन्छ त्यसैले यस्ता कुरामा बहुत अथवा विशेष ध्यान पुर्याउनु आवश्यक हुन्छ र यी सबै भइसकेपछि कार्यक्रमको अन्त्य कसरी हुन्छ त भनेर पनि हजुरहरुमा प्रश्न लागेको हुन सक्छ तसर्थ अन्त्यमा के भन्ने भन्दाखेरि आफू बिदा हुन भन्दा पहिला माइक्रोफोन सभाध्यक्षलाई हस्तान्तरण गर्नुपर्दछ के बोल्नुस् भन्दाखेरि अब म यस कार्यक्रमका सभाध्यक्षज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक आफ्नो नाम मैले भएपार म कार्यक्रम सञ्चालक आशिष आचार्य पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद भन्दै कार्यक्रम सञ्चालनबाट बिदा हुनुहोस् यसरी एउटा पर्फेक्टली एउटा कुनै प्रोग्राम एङ्कर हजुरले गर्न सक्नुहुन्छ हजुरलाई कस्तो भिडियो कस्तो लाग्यो त भन्ने अवश्य प्रतिक्रिया अवश्य दिनुहोला र अन्य केही सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा अथवा नम्बरमा हजुरले लिएर सोध्न सक्नुहुनेछ धन्यवाद